So we are discussing about the requirement phase of SDLC, which is a very important phase or very important step that will decide the future work of the software development process. हाम्रो रिक्वायरमेन्ट आएन भने फेरि गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि टाइम मनी दुईटैको चाहिँ टाइम मनी र अर्को गुडविल पनि भन्ने हुन्छ। अर्गनाइजेसन गुडविल बनाउने मान्छेले त्यस्तो लाग्दैन, तर एक्चुअली चाहिँ नराम्रो गुडविल चाहिँ मार्केटमा सरप्लस हुन्छ। सो for that we need to have a better requirement. So the deliverables or outcome of phase SRS document. So what is actually a SRS document? It is a black box specification. Black box भनेको so हामीले टेस्टिङमा हेरिसकेको ब्ल्याक बक्स भनेको भित्रपट्टि कसरी काम गरिरहेछ के गरिरहेछ भन्ने कुरा थाहा छैन। किन भन्दाखेरि यो क्लाइन्टलाई देखाउने डकुमेन्ट हो, क्लाइन्टसँग कुरा गर्ने डकुमेन्ट हो। क्लाइन्टले नबुझ्ने भाषामा त केही पनि लेख्नु भएन। जस्तो तिमीले जाभामा लेख्ने यो गर्ने त्यो गर्ने हैन, अरु यसमा यो जाभास्क्रिप्ट लाउने अथवा यसमा यो मोड्युल युज गर्ने यो गर्ने त्यो गर्ने, यसमा यस्तो खालको त्यही भाषामा चाहिँ लेखेको हुन्छ। यो डकुमेन्टमा भित्रपट्टिको इन्टरनल कुराहरु, इन्टरनल फंक्सनल कुराहरु चाहिँ लेखेको हुँदैन। सो दिस इज अ ब्ल्याक बक्स स्पेसिफिकेसन, जस्ट युजरले बुझ्ने भाषामा मात्र लेखेको हुन्छ। सो इन्टरनल फंक्सनलिटी बारे लेखेको हुँदैन। सो त्यो कुराहरु चाहिँ हिडन हुन्छ। सो दिस सिस्टम इज कन्सिडर्ड एज ब्ल्याक बक्स whose internal details are not known भनेको internal details भनेको हिडन मोडल्स आर इन्टरिङ इच अदर, कसरी दुईटालाई जोड्ने के गर्ने यस्तो टेक्निकल कुराहरु चाहिँ लेखेको हुँदैन। सो इट्स ओन्ली visible external behavior is documented. So यो इनपुट भयो, यो हाम्रो आउटपुट भयो, इनपुट डेटा भयो, आउटपुट इन्फर्मेसन भयो, यो बिचको चाहिँ के हो प्रोसेस हो। प्रोसेस भनेको के हो सफ्टवेयर हो। So SRS document concentrates on what needs to be done. What needs to be done के गर्ने भन्ने कुरा चाहिँ लेखेको हुन्छ। So it carefully avoids the solution how to do aspects, कसरी गर्ने भन्ने कुरा यसमा इन्क्लुड गरेको हुँदैन है। किन भन्दाखेरि कस्टमरलाई त्यो टेक्निकल एरिया टेक्निकल मिनिङ चाहिँ चाहिदैन। सो इट इज केयरफुली अवॉइडेड। सो द SRS document serves as a contract between the development team and the customer should be carefully रिटर्न। अब यो माथिको पोइन्ट त बुझिहाल्छौ, यो धेरैचोटि मैले भनिसकेँ। इट शुड बी केयरफुली रिटर्न भन्दाखेरि यो चाहिँ के बेस लाइन हुन्छ नि त काम गर्नको लागि। सपोज तिमीहरूले पनि त केही डकुमेन्टमा काम गर्दाखेरि अथवा कुनै ब्याङ्कमा गएर खाता खोल्दाखेरि तिमीहरूले त्यहाँको टर्म्स एन्ड पोलिसी साइन गर्छौ हैन। त्यो साइन गर्दाखेरि चाहिँ हामीले पढ्दै नपढी साइन गर्छौँ, तर त्यहाँ के लेखेको हुन्छ हामीले हेर्दैनौँ। तर त्यहाँ चाहिँ अलिकति कन्फिडेन्सियल कुराहरु पनि हुन सक्छ जुन चाहिँ हामीले हेर्दैनौँ। सो उनीहरूले लेख्ने बेला चाहिँ एकदम ध्यान दिएर लेखेको हुन्छ, ब्याङ्कलाई केही अप्ठ्यारो नपर्ने तरिकाको चाहिँ कुराहरु लेखेको हुन्छ। सो यो डकुमेन्ट पनि त्यही अनुसारको चाहिँ क्लाइन्ट र सफ्टवेयर डेभलपमेन्ट टिम अथवा क्लाइन्ट र कस्टमर र जुन डेभलपमेन्ट टिम छ त्यसको बिचमा चाहिँ कन्फ्लिक्ट हुनु भएन केही कुरामा। यहाँ लेखेको छ, ल यहाँ हेर्नु बनाएको जस्तो खालको SRS डकुमेन्ट केयरफुली रिटर्न, जसले गर्दाखेरि चाहिँ केयरफुली रिटर्न, जसले गर्दाखेरि चाहिँ पछि चाहिँ समस्या नहोस् भनेर। द रिक्वायरमेन्ट्स एट दिस स्टेज रिटर्न युजिङ एन्ड युजर टर्मिनोलोजी। एन्ड युजर टर्मिनोलोजी भनेको चाहिँ डेभलपमेन्ट टिमको टर्मिनोलोजी होइन कि एन्ड युजर भनेको त्यो इन द एन्ड कसले लिन्छ? एन्ड युजर, इन्टरनेटको एन्ड युजरको हो, हामी हो। त्यसरी नै सफ्टवेयर मैले कसैलाई बनाउन लाए भने एन्ड युजरको हो, म हो। मैले बुझ्ने भाषामा चाहिँ लेख्नुपर्छ without using technical term. So if necessary later a formal requirement specification may be developed from it. यस पछाडि चाहिँ अब कोही यस्तो हुन्छ कोही टेक्निकल टर्म बुझ्ने छ भने त्यसमा छुट्टै कुरा लेखिन्छ, अथवा पछि त्यसैलाई चाहिँ मोडिफाई गरेर हामीले सफ्टवेयर डेभलपमेन्ट टिमलाई पनि दिँदाखेरि चाहिँ त्यसलाई फर्मल डकुमेन्टको रूपमा लिन्छ। त्यो फर्मल डकुमेन्टमा चाहिँ हाम्रो ल्याङ्ग्वेजको कुराहरु, टर्मिनोलोजीको कुराहरु, कुन हार्डवेयर सफ्टवेयर के हुन्छ त्यो सबै कुराहरु चाहिँ इन्क्लुड गरेर पठाएको हुन्छ। सो इफ नेसेसरी मात्र चाहियो भने मात्र
यो कुरा चाहिँ इन्क्लुड गर्न सकिन्छ। So SRS document normally contains 3 important parts. That is the functional requirements, non-functional requirements, and constraints on the system. के होला त functional requirement, non-functional requirement and constraints? Functional भनेको functionality सँग related requirements हरु, functionality that is कुनै एउटा सपोज वेबसाइट छ अथवा कुनै यो माइक्रोसफ्ट टिमै छ ल, माइक्रोसफ्ट टिमको काम के हो भन्नु पर्दा फंक्शनल रिक्वायरमेन्टमा यसलाई पार्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि टिमको काम भनेको क्लास अनलाइनको थ्रुबाट कनेक्ट हुन सक्ने, क्रिएट गर्न सक्ने, जोइन हुन सक्ने, असाइनमेन्टहरु अपलोड गर्न सक्ने। सो दिस अल आर द फंक्शनल रिक्वायरमेन्ट्स। नन फंक्शनल रिक्वायरमेन्ट भनेको चाहिँ यसको प्रोसेसिङको कुराहरु जस्तो यसमा 100 जना युजरहरुले एकैचोटी चलायो भने यसमा कतिको ह्याङ हुन्छ, लोड हुन्छ, हुँदैन, अथवा यसले ब्यान्डविड्थ कतिको लिन्छ यसले, जस्तो कम उसमा पनि जस्तो तिमीले टिममा पढ्नु र जुममा पढ्नु फरक छ। जुममा एकदमै स्लो नेट भयो भने पनि शेयर गरेको स्क्रिन देखिदैन, तर तिमी अडियोहरु चाहिँ डिले गर्दै गर्दै भए पनि आइरहन्छ। अथवा मेसेन्जरमै कुरा गर्दाखेरि पनि मेसेन्जरमा झन् एकदमै बढी एकदमै कम चाहिँ ब्यान्डविड्थ चाहिन्छ, कम ब्यान्डविड्थमा पनि इन्टरनेट चलिरहेको हुन्छ। अब बोलेको भोइस एकछिन पछि ढिलो आउँछ, के आउँछ, स्लो भए पनि चल्न चल्छ। सो यसरी चाहिँ फंक्शनालिटी सँग रिलेटेड रिक्वायरमेन्ट भनेको फंक्शनल रिक्वायरमेन्ट, अनि फंक्शनालिटी भन्दा बाहिरको परफर्मेन्सको कुराहरु, एफिसिएन्सीको कुराहरु चाहिँ दिस आर द नन फंक्शनल रिक्वायरमेन्ट। एक्चुअली स्लाइड शेयर भएको छैन र सर? अनि मैले त शेयर गरिरहेको थिएँ त अघिदेखि। यहाँ त पुरै अगाडि 57 मै अड्केर बसिदियो। ए यो यस्तो यो छ नि त, मैले शेयर गरिसकेको छ, अघि पनि यस्तै थियो। अहिले देखिरहेछ? अहिले देखिरहेछ। ओके, सरी, मलाई थाहा भएन, तर मैले चाहिँ शेयर गरेको थिएँ। ए अब प्राविधिक गडबडी। So the requirement related to functions or functionality or the feature is the functional requirement, performance efficiency को कुरा non functional requirement, and constraints on the system. Constraints भनेको limitation. So the limitations on the system, suppose the requirement राखियो अरे, टनाटन requirement राखियो, धान्न सक्ने भयो अरे, तर तिमीसँग त्यो अनुसारको हार्डवेयर छैन, त्यो अनुसारको तिम्रो क्यापेसिटी प्रोसेसिङ पावरै छैन, कम्प्युटेशनल कम्प्लेक्सिटीको लागि त्यो कुराहरु छैन भने त्यो कुरो पनि भएन। सो यो तीनटा इम्पोर्टेन्ट पार्टहरु चाहिँ छ छैन, के छ कसो छ, यो सबै कुराहरु चाहिँ एसआरएस डकुमेन्टमा इन्क्लुड गर्नुपर्छ। र फंक्शनल रिक्वायरमेन्ट भने के हो म क्लियरली पछाडीबाट एक्जाम्पल सहित चाहिँ म क्लियर गरिदिहाल्छु तपाईलाई है। सो यसको बारेमा चाहिँ यहाँ के छ भन्दाखेरि यो डेफिनेसन हो, यो मैले भनिन, जस्ट टाइम मात्र लस हुन्छ। सो इट कन्टेन्स अ कम्प्लिट इन्फर्मेसन डिस्क्रिप्सन, डिटेल फंक्शनल डिस्क्रिप्सन, रिप्रेजेन्टेसन अफ सिस्टम बिहेभियर, सिस्टमले कसरी काम गर्छ, एन्ड सिस्टम बिहेभियर भनेको त्यो नन फंक्शनल रिक्वायरमेन्ट, एन्ड इन्डिकेसन अफ पर्फर्मेन्स रिक्वायरमेन्ट एन्ड डिजाइन कन्स्ट्रेन्ट्स, appropriate validation criteria and other information. So requirement के सबै कुराहरु चाहिँ एसआरएस डकुमेन्ट्समा चाहिँ इन्क्लुड गरिएको हुन्छ। अब तिमीहरुलाई चाहिँ म आजको क्लासको एन्डमा चाहिँ एउटा टास्क दिन्छु। टास्क के छ भन्दाखेरि एउटा तिमीहरुको आफ्नै कन्सेप्टमा एउटा सफ्टवेयर बनाउने सोच,
हो त्यो बनाउने सफ्टवेयरमा चाहिँ के हुन्छ फङ्सनल रिक्वायरमेन्ट नन फङ्सनल रिक्वायरमेन्ट कन्स्ट्रेन्ट्सहरु पढ्छौँ अनि त्यो फेरि बल्ल म त्यो क्वेशन लिन्छु है सो characteristic of good SRS should be accurate, complete, efficient and of high quality so that it does not affect the entire project plan. It is said to be of high quality when the developer and the user easily understand the Excuse me, sir. prepared document. ठीक छ हजुर इन्टरनेट प्रब्लम छ कि सर के छ सर हजुर इन्टरनेट प्रब्लम छ कि सर के छ सर पुरै अड्किरहेछ त सर पुरै भोइसै अड्किरहेछ मेरो इन्टरनेट प्रब्लम हो र खै अरूलाई के छ अड्की नै आएको छ सर उफ के अब यस्तै छ कलेजको नेट पख म हटस्पट छोड्छु त्यसो मोबाइलबाट हेलो सुनिरहेछ छ सर क्रिकेट हेर्छु कि हेर्दैन तिम्रो इन्डियाले त हार्न आँटेछ त इंग्लैंड को सपोर्टर हो नि हारे के हेरिदिनु सर हेरिरहेको सर ए मस्ती छ केटाहरूलाई बेकार खेल्छ बेकार एकदम बेकार 276 रन चाहिएको रहेछ अझै अहिले चाहिँ सुनिरहेछ मजाले यस सर आइरहेछ सर अहिले क्लियर छ नेपाल प्रकाशे हेलो हजुर म रोशन ए हजुर हजुर कलेज आउने छ अहिले पुसमा कलेज वरिपरि छ उता कलेज आउने छ भने प्रिन्सिपल मितिर आउनु म त यहाँ क्लास लिइरहेको छु फेरि अहिले मेसेज देख्ने बित्तिकै गरेको ए त्यही त हाम्रो हेर न हामी निकम जुन तर कमी नभइकन दिएछौँ नि त हजुर अनि हामी 3 जना मात्रै भयो नि त्यही भएर हामी डिपार्टमेन्टबाट अरूहरू कलेक्ट गर्न खोजिरहेको छौँ के ए कति बजेसम्म आउनुपर्ने हो हामी त अहिले छौँ डिपार्टमेन्टमै अब 3-4 सरसँग जान्छौँ चाँडै आइदियो हुन्थ्यो भन्ने कुरा मेरो त फेरि क्लासै छ यहाँ 2 बजेसम्म त अरू कोही छ नि त्यस्तो So
यो हेलो सर क्लास सकिएको र So it is set to high quality when the developer and the user easily understand the prepared document. त्यही हो नन टेक्निकल वर्डहरु राखेर चाहिँ इजिली एक्सप्लेन हुने तरिकाको जहिले पनि म तिमीलाई स्लाइडमा केही कन्टेन्ट राख्दाखेरि आफूले नबुझेको कुराहरु नराख भन्छु नि त्यही हो रिजन आफूलाई जे आउँछ जे बुझेको छ त्यही अनुसारको मात्र कुराहरु लेख्नुपर्छ त्यो अरूलाई इम्प्रेस पार्न धेरै त्यो टेक्निकल वर्डहरु राखेर जस्तो भोलि पर्सि तिमीले सीवी रेज्युमेहरु बनाउँदाखेरि पनि त्यो सीवीहरु देखिरा हुन्छ म धेरै कुराहरु लेखिरा हुन्छन् आफूलाई आउने नआउने सबै कुराहरु लेखिरा हुन्छन् सो त्यो नआउने कुराहरु पनि तिमीले लेख्यौ भने एउटा मात्र उनीहरुले थाहा पायो भने अथवा क्वेशन सोध्दाखेरि भयो भने तिमीले कन्फिडेन्स लुज गर्छौ उनीहरुले पनि त्यहीमा कन्फिडेन्स लुज गर्छन् सो जबमा पनि अप्ठ्यारो पर्न सक्छ सो हाम्रो चाहिँ यो डकुमेन्टमा चाहिँ दुईटैले बुझ्न सक्ने दुईटैले क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्ने चाहिँ टर्महरु यु हैव टु युज इन दिस डकुमेन्ट सो व्हाट आर द क्यारेक्टरिस्टिक करेक्ट जे हो त्यही लेख्नुपर्छ करेक्ट एम्बिगुअस भनेको नचाहिने कुराहरु मैले लेखेको छ नि इट इज एम्बिगुअस व्हेन एभ्री स्टेटेड रिक्वायरमेन्ट हैज ओन्ली वन इन्टरप्रिटेसन एम्बिगुअस भनेको के हो नचाहिने कुराहरु एड गरेको अथवा एउटा कुरोको डबल मिनिङ लाग्ने त्यस्तो भनेको एम्बिगुअस अनएम्बिगुअस भनेको एकदम क्लियर एन्ड पर्फेक्ट एउटा कुरो जे भन्न खोजेको छ त्यही अनुसारको इन्टरप्रिटेसन लाग्ने भयो भने दैट इज द अनएम्बिगुअस देन कम्प्लिट जे कस्टमरले भनेको छ रिक्वायरमेन्ट सबै कुरा इन्क्लुड भयो भने दैट इज द कम्प्लिट रिक्वायरमेन्ट एन्ड थ्याङ्क फर द इम्पोर्टेन्स अर स्टेबिलिटी भनेको इच रिक्वायरमेन्ट आइडेन्टिफाइड टु मेक द डिफरेन्स एमङ अदर रिक्वायरमेन्ट जस्तो मैले तिमीहरूलाई क्लासमा त सबैजना 40-50 जना एउटै हाम्रो लागि तर त्यसमा पनि हामीले केही तिमीलाई क्लासिफाई गर्नु पर्यो भने हामी के गर्छौं तिमीहरूको परफर्मेन्सको आधारमा तिमीहरूको मार्क्स ल्याएको आधारमा अथवा तिमीहरूको इभ्यालुएसन असाइनमेन्टको बेसमा केही गर्छौं नि हामी हो त्यो भनेको र्याङ्किङ गर्ने हो त्यसरी नै रिक्वायरमेन्ट सबै उस्तै जस्तो लाग्न सक्छ है रिक्वायरमेन्ट उस्तै लाग्न सक्छ तर त्यसमा पनि डिस्टिङ्क्ट दुईटालाई छुट्याउन सक्ने केही कुराहरु हुन्छन् त्यो कुराहरु चाहिँ हेर्नुपर्छ अथवा त्यो कन्फ्लिक्टिङ रिक्वायरमेन्ट भयो भने डबल मिनिङ लाग्ने खालको जस्तो रिक्वायरमेन्टहरु भयो भने पछि चेन्ज हुन सक्छ जसले गर्दाखेरि एकचोटी अब मैले भन्दा पनि तिमीहरूले गर्दै गइसकेपछि थाहा पाउँछौ कि अलिकति केही रिक्वायरमेन्टमा चेन्ज अहिले त तिमीहरूले आफैले गरिरहेछौ आफूलाई जे मन लाग्छ यो भएन भने नेटमा खोज्छौ अरु के गर्छौ हैन त्यो हटाइन्छौ अनि होइन सर मैले त यही गर्ने भनेको त्यो भन्छौ के गर्छ तर भोलिपर्सि काम गर्दा त्यो हुँदैन जे भनेको छ त्यो रिक्वायरमेन्टहरु तिमीले राख्नै पर्छ सो त राख्दाखेरि चाहिँ फेरि नयाँ रिक्वायरमेन्ट आयो भने त्योसँग ट्याकल गर्न त्योसँग एडप्ट गर्न चाहिँ गाह्रो हुन्छ र यो अर्को केसमा झन् कति गाह्रो हुन्छ भन्दाखेरि जस्तो तिमीले एउटा के काम गरिसकेका छौ हो त्यो काम गरिसकेपछि अर्को प्रोजेक्टमा जान्छौ फेरि पुरानो प्रोजेक्टमा चाहिँ यो गर्नु भनेर भन्नु बिर्सिसा हुन्छ कहाँ के हुन्छ भोलि पो त्यो काम गर्दाखेरि सो अलिअलि आइडिया थियो अहिले त त्यो आइडिया पनि हुँदैन सो त्यसले गर्दाखेरि गाह्रो हुन्छ सो हाम्रो एसआरएस डकुमेन्ट पनि स्टेबल हुनुपर्छ त्यहाँको रिक्वायरमेन्टहरु चाहिँ
सबै फाइनलाइज गरेर बल्ल राखिसकेपछि चेन्ज नहुने खालको हुनुपर्छ। चेन्जै गर्न मिल्दैन भन्ने त होइन, यहाँ छ नि मोडिफाएबल भन्ने। Requirement of the user can change, hence requirement document should be created in such a way that changes can be modified easily. Some changes होइन, some changes, all changes होइन। फेरि all भयो भने त नयाँ प्रोजेक्टमा काम गर्नु पर्यो, त्यो पुरानो प्रोजेक्ट फेल खायो, नयाँ प्रोजेक्टमा काम गर्नु पर्यो। सो त्यो भनेको चाहिँ चेन्जेस क्यान बी मोडिफाई, अलिअलि चाहिँ मोडिफाई गर्न मिल्ने खालको हुनुपर्छ। किन भन्ने कुरो मैले धेरैचोटि एक्सप्लेन गरिसकेको छ। ट्रेसेबल, so it is traceable when the source of each requirement is clear and it facilitates the reference of each requirement in the future. जस्तो कुनै रिक्वायरमेन्ट आयो अरे, यो रिक्वायरमेन्ट कहाँबाट आयो, जस्तो डेभलपमेन्ट टिमले आफै राखिदियो कि आफै हटाइदियो कि कसले भन्यो, स्टाफ पनि अब तिमीले कसलाई सोध्यौ, लोवर लेभल स्टाफलाई सोध्यौ कि हायर लेभल स्टाफबाट पर्मिसन लिएर तिमीले यो कुराहरू इन्क्लुड गरेको छ कि हो, यस्तो कसले गरेको भन्ने कुरोको चाहिँ रेफरेन्स चाहिँ त्यहाँनिर इन्क्लुड हुनुपर्छ। Verifiable is verifiable when the specified requirements can be verified with a cost-effective process to check whether the final software meets those. Verifiable भनेको validation भनेको, validation भनेको तिमीले रिक्वायरमेन्ट एड गर्यौ, कम्प्लेक्स खालको बनाउन खोज्यौ हैन, तर तिमी चाहिँ तिम्रो बजेट अथवा तिम्रो टाइम फ्रेम चाहिँ एकदमै सोचे भन्दा कम भयो भने त्यो पनि हुनु हुँदैन। त्यहाँ डकुमेन्टमा जस्तो छ त्यही अनुसारको बजेटिङ र कस्टिङको कुराहरु पनि आइहाल्छ। इन द एन्ड डेभलपरले किन डेभलप गर्ने हो, पैसा कमाउने हो हैन। सफ्टवेयर डेभलपमेन्ट टिमले पनि पैसा कमाउने हो र जसले सफ्टवेयर बनाउन लागेको छ त्यसले पनि इन द एन्ड बिजनेसको ग्रोथको लागि हो। बिजनेसको ग्रोथ भनेको के हो, बिल्डिङ मात्र ठुलो बनाउने हैन, बिल्डिङ ठुलो बनाउन नि पैसा चाहिन्छ। सो इन द एन्ड सबैले चाहिँ कस्ट इफेक्टिभ रूपमा हेर्नुपर्छ। सो हामीले राखेको रिक्वायरमेन्ट चाहिँ कस्ट इफेक्टिभ छ कि छैन, यु मस्ट चेक बिफोर गोइङ टु द नेक्स्ट फेज अफ एसटिएलसी। कन्सिस्टेन्ट त्यही अघि भनेको यहाँ थियो नि वान इन्टरप्रिटेसन वाला, त्यही अनएम्बिगस हुनु हुँदैन भनेको त्यही। कन्सिस्टेन्ट भनेको मैले सपोज एउटा के म्यानुअल सिस्टमको रिक्वायरमेन्ट भने हैन, हिजो हामीले दुईटा कुरा हेर्थ्यौँ। एउटा पुरानो सिस्टममा काम गर्दाखेरि चाहिँ त्यहीँको स्टेक होल्डर्सहरूसँग कन्सल्ट गर्नुपर्छ रिक्वायरमेन्टको लागि, अनि नयाँ कुनै उसमा काम गर्न लाग्यो अथवा नयाँ अफिसमै हामीले नयाँ कन्सेप्ट त्यो काम गर्नेलाई पनि केही थाहा छैन अथवा त्यस्तो धेरै केही आइडिया छैन भने चाहिँ हामीले क्रिएटिभ र इमेजिनेटिभ हुनुपर्छ भनेर हेरेको थियौँ। अब त्यस्तो केसमा चाहिँ जे भए पनि त्यो डकुमेन्टमा मान्छेले जति सोचोस् जे गरोस् तर रिक्वायरमेन्ट आउँदाखेरि चाहिँ कन्सिस्टेन्ट रिक्वायरमेन्ट आउनुपर्छ। मैले जे भन्न खोजेछु त्यो रिक्वायरमेन्ट बारेमा तिमीले पनि त्यही नै भन्नु पर्यो, अर्कोले त्यही भन्नु पर्यो। त्यस्तो कन्फ्लिक्टिङ रिक्वायरमेन्ट आयो भने पछि गाह्रो हुन्छ, त्यसलाई चाहिँ सुरुमै सेटल गर्नुपर्छ। So what is the problem without SRS? SRS थियो भने के हुन्छ, हामी SRS भनिरहेको छौँ दुई तीन दिनदेखि, के रहेछ त यो भएन भने के हुन्छ। Without developing the SRS, the system would not be perfectly implemented according to the customer need. हुन सक्थ्यो होला तर एक्चुअली हुन्छ नै चाहिँ भन्न सकिँदैन। चाडा भयो दुईटा चाहिँ एग्रिमेन्ट भयो, तपाईँले यति भन्नुभएको थियो, तपाईँलाई सहमत गराएर तपाईँले बुझ्ने भाषामा हामीले लेखेका थियौँ डकुमेन्ट, कन्फ्लिक्टिङ केही पनि थिएन र हामी अगाडि बढ्यौँ भन्न सकिन्छ। अब डकुमेन्टै थिएन भने जे हाल्दैन भयो जे गर्दैन भयो त्यही अनुसारको पछि फेरि केही लिगल प्रोसेसमा जानु पर्यो भने पनि मिल्दैन, प्रपर इम्प्लिमेन्ट हुँदैन। सो सफ्टवेयर डेभलपर वुड नट नो वेदर दे आर डेभलपिङ इज वाट एक्चुअली इज रिक्वायर्ड बाई द कस्टमर। जस्तो तिमीले एउटा कुनै कन्फाइन्ड रुमभित्र राखिदियो, एउटा कुनाबाट अर्को कुनामा तिमीलाई जा भनेर भन्यो भने तिमी एउटा कुनाबाट अर्को कुनामा जान्छौ, तर तिमीलाई त्यतिकै जा मन लाग्छ जा भनेर भन्यो भने के हुन्छ, मान्छे जता पनि जान सक्छ। तर तिमीलाई यो कुनाबाट त्यो कुना जानु पर्छ, बिचमा अब्स्ट्याकल आयो, बिचमा कुर्सी राखिदियो अथवा केही खाट राखिदियो भने कि त कुर्सी सारेर भए पनि खाट सारेर भए पनि हामी त्यहाँबाट एउटा एन्डबाट अर्को एन्डसम्म पुग्छौँ। सो त्यसरी नै ट्रेस गर्नको लागि चाहिँ हामीलाई डकुमेन्ट चाहिन्छ भन्नु खोजेको मैले है। हामी सही बाटोमा गइरहेछौँ कि छैनौँ, सही ट्र्याकमा गइरहेछौँ कि छैनौँ चेक गर्नको लागि हामीले चाहिँ एसआरएस डकुमेन्टलाई रेफरेन्सको रूपमा लिन सक्छौँ। भन्नुमा त फेरि यो ट्रेसेबल भनेको त्यो भने होइन नि, फेरि भनेको छुट्टै कुरो। सो विदाउट एसआरएस इट विल बी भेरी डिफिकल्ट फर द मेन्टेनेन्स इन्जिनियर टु अन्डरस्ट्यान्ड दि functionality of the system, किनभने functional requirement, non-functional requirement, constants, all things are written inside the SRS. It will be difficult for the user document writers to write the user's manual properly without understanding the SRS. तिमीहरूले केही सामानहरू किनेर ल्यायो भने उनीहरू युजर म्यानुअल हुन्छ कि हुँदैन,
म्यानुअल त चाहियो हैन नर्मल युजरहरूले अब जस्तो तिमीहरुको सबै मीको ब्यान्ड आयो मी ब्यान्ड 5 आयो मी ब्यान्ड 5 चलाउन आउँछ आउँदैन भनेर भित्रबाट एउटा म्यानुअल राख्दै हुन्छ हो त्यो एसआरएस डकुमेन्टको आधारमा चाहिँ म्यानुअल पनि क्रिएट गरिन्छ So standard template for writing SRS. So this is the standard template. So this is the standard template. Introduction, overall description, system features, external interface requirement, other non-functional requirement. यस्तो खालको एउटा स्याम्पल हो यो स्याम्पल हो जसमा चाहिँ भोलि तिमीहरुलाई म एउटा टास्क दिन्छु त्यो अहिले एकछिनमा भन्छु म आफ्नै मन लाग्दै जे मन लाग्छ लेख तर जे होस् एउटा बानी बसाल्न खोजेको मैले पछि असाइनमेन्ट पनि काम लाग्छ सो व्हाट इज द एक्जाम्पल अफ फंक्शनल रिक्वायरमेन्ट F1 मा सर्च बुक के कुरो सर्च गर्नुपर्ने छ हामीलाई केही सर्चिङ वाला फिल्टर वाला केही फंक्शनालिटी लाउनु पर्ने छ F1 भनेको फंक्शन 1 केही सर्च गर्दाखेरि बुक सर्च गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो इनपुटमा के दिनु पर्यो केही नाम दिनु पर्यो अथरको नाम अथवा केही नाम चाहिँ यहाँनेर दिनु पर्यो अथर्स नेम दिइसकेपछि त्यहाँ के डिस्प्ले हुनु पर्यो बुकहरु डिस्प्ले हुनु पर्यो फर एक्जाम्पल एउटा बुक भयो सबै मेरो नामको बुक छ मैले धेरैवटा बुक लेखेको छु भने सबै बुकको नाम डिस्प्ले हुन्छ तर सबै बुक त लान खोजे हैन एउटा कुनै स्पेसिफिक बुक लान खोजेको सो त्यसको आउटपुटमा के आउँछ डिटेल्स अफ द अथर्स बुक एन्ड द लोकेसन अफ दिस बुक्स इन लाइब्रेरी र्याक नम्बर 1 मा छ र्याक नम्बर 2 मा छ कहाँनेर छ भनेर खोज्ने काम चाहिँ यसको आउटपुटको अनि त्यसपछि अथर नेम भयो बुक डिटेल्स यो तलको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिम्रो इनपुट भयो यो चाहिँ तिम्रो आउटपुट भयो यो चाहिँ प्रोसेस भयो हो यही भनेको चाहिँ के हो फंक्शनल रिक्वायरमेन्ट जस्तो तिमीले सर्च गर्दाखेरि सर्च हुनु पर्यो सर्च कति छिटो हुन्छ कति ढिलो हुन्छ त्यो छुट्टै पार्ट भयो तर तिमीले के गर्यौ तिमीले सर्च अथरको नाम दिएर तिमीले सर्च गर्यौ इनपुट दियौ भने आउटपुट चाहिँ यसरी डिटेल्स अफ अथर्स बुक यसरी चाहिँ आउनु पर्यो सो दिस इज द फंक्शनल रिक्वायरमेन्ट तर यसैमा चाहिँ कति छिटो आउने कति फास्ट आउने अथवा यो देखाउने इन्टरफेस कस्तो हुन्छ यो सबै चाहिँ फंक्शनल रिक्वायरमेन्ट होइन जस्ट त्यहाँ क्लिक गरेर इन्टर गरिसकेपछि त्यो सर्र डिस्प्ले भएर आउनु पर्यो दिस इज द फंक्शनल रिक्वायरमेन्ट So the functional requirement describes a set of high-level requirements. Each high-level requirement is taking some data from the user and outputs some data to the user. And here each high-level requirement might consist of a set of identifiable function. Multiple सानो पार्टहरु पनि जोडेर फंक्शन रिक्वायरमेन्ट बनाउन सकिन्छ अब जस्तो यो सर्च बुकमा पनि तिमीले सर्च कसरी गर्न सक्छौ मल्टिपल अप्सन हुन सक्छ एउटा अथरको नेमबाट सर्च गर्न सक्छौ अर्को बुकको हल्का हिन्ट सपोज थ्योरी अफ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर भनौं तिमीले लाइफ साइकल भन्ने मात्र एउटा किवर्ड हान्दाखेरि पनि सर्च हुनु पर्यो अथवा अथरको बुक हान्दाखेरि सर्च हुनु पर्यो अथवा कुन पब्लिकेसनको हो त्यो अनुसार सर्च हुनु पर्यो मल्टिपल कुराहरु चाहिँ यसमा हुन्छ सो हाम्रो यो एक्जाम्पलमा चाहिँ के हेर्यौं हामीले कुनै बुक सर्च गर्दाखेरि चाहिँ त्यही अनुसारको आउनु पर्यो दिस इज द functional requirement. So for each high level requirement, every function is described in terms of function भनेको functional requirement लाई function भनेको है त्यो म्याथमेटिक्स पनि भन्छ नि function of x function of y त्यो सबै x y भनेको के भेरिएबल हो त्यो फंक्शनको भ्यालु चाहिँ भेरिएबलको आधारमा चेन्ज हुँदै जान्छ so for each high level requirement every function is described in terms of input data set output data set and processing required to obtain the output data set from the input कुनै पनि एप्लिकेसन अथवा सफ्टवेयर बनाउँदाखेरि हामीले इनपुट दिन्छौं इनपुटलाई के हुन्छ आउटपुटमा कन्भर्ट हुन्छ इनपुट चाहिँ आउटपुटमा कन्भर्ट हुन्छ अनि त्यो हाम्रो जुन इनपुटबाट आउटपुटमा कन्भर्ट गर्न भित्र के हुन्छ मेसिन हुन्छ र कि त हाम्रो अपरेटिङ सिस्टमहरु युज गरेर सफ्टवेयरले हार्डवेयरलाई कन्ट्रोल गर्नु पर्यो नभए चाहिँ के हुन्छ बिचमा मेसिन केही पनि हुँदैन जस्ट के हुन्छ सबै कोडले काम गर्छ है हाम्रो अपरेटिङ सिस्टम भनेको त्यही त हो ल्यापटपमा अपरेटिङ सिस्टम भनेको के हो सफ्टवेयर हो तर हार्डवेयरलाई कन्ट्रोल गर्ने सफ्टवेयर भनेको के हो ओएस अपरेटिङ सिस्टम हार्डवेयरलाई अपरेटिभ बनाउनलाई
बनाएको सफ्टवेयर भनेको अपरेटिङ सिस्टम सो characteristic of the system which cannot be expressed as a function are the non-functional requirement यस्तो विशेषताहरू यस्तो फिचर्सहरू यस्तो रिक्वायरमेन्ट्सहरू जुनलाई चाहिँ हामीले which cannot be created as function फंक्सनको रूपमा क्रिएट गर्न सकिदैन भने त्यो भनेको फंक्सनल रिक्वायरमेन्ट मेन्टेनेबिलिटी पोर्टेबिलिटी युजेबिलिटी परफर्मेन्स लोड ब्यालेन्सिङ एन्ड एक्सेट्रा सो यो सबै जसको काम चाहिँ फंक्सनसँग रिलेटेड छैन स्लो हुने फास्ट हुने फंक्सनसँग के रिलेटेड हुने क्लिक गर्दा आउनु पर्यो कति ढिलो 1 सेकेन्डमा आउँछ 2 सेकेन्डमा आउँछ फ्याट थिच्ने बित्तिकै थाहा पनि नभई आउँछ अथवा तिम्रो त्यो सिस्टम चाहिँ पछि अपग्रेड गर्न मिल्छ मेन्टेन गर्न मिल्छ त्यो चाहिँ बेला बेलामा ह्याङ भइरहेको छ के हुन्छ नेपाल सरकारको यातायातको वेबसाइट जस्तै के गर्ने कसो गर्ने सो द रिक्वायरमेन्ट डेटा रिलेटेड विथ द नन फंक्शनल एस्पेक्ट्स of the system are called the non-functional requirement. It includes reliability issue. त्यो reliable छ हाम्रो सिस्टम भनेको अब 10 वर्षसम्म मैले यो चलाउन सक्छु सक्दिन परफर्मेन्स इश्यू परफर्मेन्स को बारेमा त अहिले भनिहाले मैले ह्युमन कम्प्युटर इन्टरफेस इश्यूज क्लिक त गर्ने छ अरे क्लिक गर्ने जसो जसो बनाए अरे तर त्यो क्लिक गर्ने कहाँनेर हो त्यो थाहा नै छैन अथवा त्यो फिल्ड भर्ने खोइ देखिदैन कहाँ छ ठाउँ हैन सर्च गर्दाखेरि पनि जस्तो कि त इन्टर गर्दै सर्च हुनु पर्यो कि त त्यहाँ क्लिक गरेर सर्च हुनु पर्यो ह्युमन कम्प्युटर चाहिँ इन्टरफेस राम्रो हुनु पर्यो जुन जीयूआई भन्छ ग्राफिकल युजर इन्टरफेस जो चाहिँ जसले फेसबुक किन पपुलर भएको छ भन्दाखेरि जसले पनि चलाउन सक्छ के छ त्यसको फिचर तानेको गर्दाखेरि पनि त्यो कहिले पनि न्युज फिड सकिँदैन कहिले पनि सकिँदैन भन्ने त होइन तर त्यस मान्छेले कति जेल चलाउँछ 1 घण्टा 2 घण्टा 4 घण्टा 5 घण्टा त्यहाँभन्दा बढी कति चलाउँछ अब अहिले त फेसबुक आके कति वर्ष भयो 17 वर्ष भयो हिजो अस्ति भर्खर गल देखिरहेको थिएँ मैले 17 वर्ष कि 14 17 जस्तो लाग्यो 17 वर्ष भयो 17 वर्षमा चाहिँ कतिवटा कन्टेन्ट अपलोड भइसक्यो होला त्यो भत्त सकिँदैन सो इन्टरफेस विथ अदर एक्सटर्नल सिस्टम and security, maintainability, security, performance, reliability, portability, maintainability. So these are the non-functional requirement of the system. So constraints भनेको limitations के छ? Constraints describes things that the system should or should not do. हैन उसले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ उसको constraints हो limitations हो. For example, standards compliance and how fast the system can produce the results so that it does not overload the system to which it supplies data. भनेको तिमीलाई एकदमै सपोज तिमी आर्टिफिशियल इन्टेलिजेन्समा काम गर्न आएको छ एआई रिलेटेड एआई मा के हुन्छ एकदमै कम्प्युटेशनल कम्प्लेक्सिटी भनेको एकदमै कम्प्युटेशनल पावर एकदम बढी चाहिन्छ प्रोसेसिङ पावर बढी चाहिन्छ तर तिमीसँग त्यो अनुसारको रिसोर्सै छैन तिमीसँग त्यो अनुसारको हार्डवेयर छैन भने चाहिँ तिमीले के गर्न सक्दैनौ त्यो चाहिँ सिस्टममा चाहिँ मजाले काम गर्न सक्दैनौ अब जस्तो कुनै तिमीलाई सफ्टवेयर इम्प्लिमेन्ट गर्नुपर्ने छ हो सफ्टवेयर इम्प्लिमेन्ट गर्नको लागि तिम्रो नेटवर्किङ पनि त्यहाँको बनाउनु पर्यो त्यो नेटवर्किङ पनि एउटा तिम्रो लागि कन्स्ट्रेन्ट हो तिमीले त्यो गर्नै सक्दैनौ भन्ने कुरा हैन जे पनि हरेक कुरालाई रोक्न सक्ने बाधा ल्याउन सक्ने लिमिटेशन्सहरु दिज अल आर दी कन्स्ट्रेन्ट्स अफ दी सिस्टम सो अप टु नाउ वी हैव स्टडीड अबाउट फंक्शनल रिक्वायरमेन्ट नन फंक्शनल रिक्वायरमेन्ट and constraints of the system. So example of the constraints the hardware to be used operating system अब जस्तो तिम्रो एक्जाम्पल सपोज तिम्रो राउटरमा नि अपरेटिङ सिस्टम हुन्छ ल्यापटपमा पनि अपरेटिङ सिस्टम हुन्छ फर एक्जाम्पल एउटा रिलेट मात्रै गर्न खोजेको है अब जस्तो तिमीले ल्यापटप के प्रोसेसिङ गर्नु छ भने तिमीले राउटरको अपरेटिङ सिस्टम ल्याएर भयो त एक त कम्प्याटिबल हुँदैन ल त्यो छुट्टै कुरा भयो कम्प्याटिबल भए पनि के हुन्छ त्यो अपरेटिङ सिस्टमले चाहिँ त्यो डेटाहरु चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पर्यो त्यो त्यत्रो लोड चाहिँ क्यारी आउट गर्न सक्ने हुनु पर्यो सो त्यही भएर अपरेटिङ सिस्टम पनि हेर्नु पर्यो हामीले जस्तो अब तिमीलाई कुनै सर्भर बनाउँछ भने विन्डोज 7 लाई विन्डोज 10 विन्डोज 8 लाई सर्भर बनाएर भयो त सर्भर बनाउनलाई त्यही अनुसार अपरेटिङ सिस्टम चाहियो अपरेटिङ सिस्टम पनि के हो एउटा सफ्टवेयर हो
अनि स्ट्यान्डर्ड्स कम्प्लायन्सहरु मल्टिपल स्ट्यान्डर्ड्सहरु चाहिँ फिट हुने खालको राख्नु पर्यो, सपोर्टिभ हुने खालको राख्नु पर्यो। जस्तो तिम्रो 64 बिटको ल्यापटप अथवा 32 बिटको ल्यापटप छ, त्यसमा 64 बिटको मात्र चाहिँ सपोर्ट गर्ने कुनै एप्लिकेसनहरु राख्यो भने चल्छ त? चल्दैन। डेटा रिप्रेजेन्टेसन हैन, डेटालाई कसरी रिप्रेजेन्ट गर्ने? इन्फर्मेसन सिस्टम भनेको जस्तो कुनै सफ्टवेयर छ, सफ्टवेयरमा डिफरेन्ट इन्फर्मेसन सिस्टमहरु हुन्छ। फर एक्जाम्पल त्यो बैंकको लोन, सपोज लोनको एउटा सफ्टवेयर खाले सिस्टम छ। त्यो लोनमा के हुन्छ भन्दाखेरि लोन लिने मान्छे भयो, लिने मान्छे आयो, उसले लिने भयो, एप्रुभ गर्नको लागि लानुपर्ने भयो। त्यो सबै कुराहरु उसले के गर्छ? सफ्टवेयरमा डिटेल राख्छ। हो त्यो उसले राखेको डिटेललाई हामी के भन्छौं? टीपीएस भन्छौं, ट्रान्ज्याक्सन प्रोसेसिङ सिस्टम। सो दैट इज द टीपीएस, जुन चाहिँ उसले के गर्छ? र डेटा भनेको यसले 10 लाखको लोन लग्यो, 10% मा यति वर्षमा तिर्ने भनेको छ। यसलाई हामीले यसको सपोज 10 लाखको डिपोजिट गर्यौं, भर्खर 10 लाखको पैसा चाहिँ हामीले क्याश डिपोजिट गर्यौं, अनि भर्खर अरु कसैलाई चाहिँ 10 लाखको लोन दियौं। सपोज डिपोजिट गर्दाखेरि 4% मा डिपोजिट गरेको थियो, हामीले लोन दिएपछि 10% दियौं भनेको बाँकी 6% हाम्रो नाफा भयो। त्यो सबै डिटेलहरु के हुन्छ? डेटाको रूपमा इन्फर्मेसन सिस्टममा जान्छ। अब सीईओ ले हेर्नु पर्यो भने त दिनदिनै कति कलेक्सन भयो त्यो हेरेर त सम्भव हुँदैन, उसको आफ्नै काम हुनुहुन्छ। त्यसको लागि चाहिँ एउटा इन्टरफेस बनाएको हुन्छ, ग्राफिकल रिप्रेजेन्टेसन बनाएको हुन्छ। जस्तो एउटा यस्तो खालको बनायो, सपोज आज चाहिँ 10 लाख चाहिँ हामीले लोन दियौं अरे, भोलि 15 लाख, भोलि 20 लाख, 30 लाख, फेरि घट्न थाल्यो अरे। किन घट्न थाल्यो, के कारणले घट्न थाल्यो भनेर उसले एनालाइज गर्न थाल्छ। हाम्रो बनाएको गोलहरु पनि मिट भएन कि, अथवा मार्केटिङ राम्रो भएन कि, राम्रो स्किम ल्याएर पनि भएन कि त स्किमै राम्रो आएन कि। यसरी चाहिँ भनेको युजर इन्टरफेसले पनि धेरै नै फरक पार्छ। यो पनि एउटा लिमिटिङ फ्याक्टर हो। ठुलठुलो अपरेटिङ अफिसर होस् अथवा चीफ एक्जिक्युटिभ अफिसरहरु होस्, एक्जिक्युटिभ अफिसरहरुले चाहिँ के हेर्छ? यस्तो डेटाहरु हेर्दैन। उनीहरुले के गर्छ? सुरुमै डेटाहरुलाई चाहिँ इन्फर्मेसनमा कन्भर्ट गर्ने खालको एउटा इन्टरफेस सिस्टम अलरेडी बनाउन लागेको हुन्छ। त्यसको थ्रुबाट ग्राफिकल रिप्रेजेन्टेसन, पाई चार्ट, अनि अरु के हुन्छ? बार ग्राफ। सो यस्तो इन्टरफेसको थ्रुबाट चाहिँ उनीहरुले हेर्छन्। सो यस्तो इन्टरफेसहरु पनि बनाउनु पर्यो। डेटालाई रिप्रेजेन्ट गरे क्या, डेटालाई रिप्रेजेन्ट गरे इन्फर्मेसनमा लगेको। इन्फर्मेसन लाग्दाखेरि कस्तो हुन्छ रिप्रेजेन्टेसन? जस्तो यही यो टिम छ, टिम भयो, माइक्रोसफ्ट टिमको युजर इन्टरफेस यस्तो छ। जस्तो मैले क्यास क्यान्सल गर्नुपर्ने यहाँबाट, युजर हेर्नु पर्यो भने यहाँबाट, अनि स्क्रिन शेयर अफ गर्नु पर्यो यहाँबाट छ। यही कुरो मैले जुममा खोले भने जुममा यही इन्टरफेस हुन्छ त? हुँदैन नि। उसले आफ्नो क्रिएटिभिटी युज गरेर, त्यही भएर यो डिजाइनको फेज भनेको चाहिँ क्रिएटिभिटीको कुरा हो क्या। उसले आफ्नो क्रिएटिभिटी युज गरेर यस्तो गरे। अब जस्तो यो यसलाई किन रेड कलर दिन्छ भन त? यो रेड कलर किन भन्दाखेरि यो चाहिँ अलिकति हाई फ्रिक्वेन्सी कम्पोनेन्ट हो, जसले गर्दाखेरि चाहिँ हाम्रो क्लास अफ गर्न मिल्ने यो हुन्छ। अथवा तिमीले गाडीमा पनि हेरेको भए गाडी स्टार्ट गर्ने कीहरु हुन्छ नि, हो त्यो भनेको अलिकति हाई फ्रिक्वेन्सी कम्पोनेन्ट बनाएर राखेको हुन्छ। त्यो भनेको अलिकति देखिने खालको बनाएको हुन्छ। जस्तो यहाँ पनि उसको नाम किन आयो भन्दाखेरि उसले अहिले भर्खर लेटेस्ट उसले भनेको थियो केही क्वेसन, उसको आवाज आएको थियो, त्यही भएर यहाँ देखाएको छ। यो हरेक चाहिँ के हो? युजर इन्टरफेस हो। अब यो कतिको बनाउन सक्ने नसक्ने भन्ने कुरो छुट्टै कुरा भयो। अब माइक्रोसफ्ट जस्तो टिमले चाहिँ बनाउन नसक्ने भन्ने हुँदैन है। सो यस्तो कुराहरु चाहिँ हाम्रो कन्स्ट्रेन्ट्समा पर्छ। अर्गनाइजेसन अफ एसआरएस डकुमेन्ट भनेको चाहिँ अघि हामीले एउटा टेम्प्लेट पनि हेर्यौं। यो अर्गनाइजेसन, यो अर्गनाइजेसन भन्नु टेम्प्लेट भन्नु सेम हो। एक्जाम्पल अफ फंक्शनल रिक्वायरमेन्टमा हामी यो हेर्छौं। फर एक्जाम्पल रिक्वायरमेन्ट 1 के छ? Once the user select the search option, he is asked to enter the keywords. हो, सपोज केही बुक सर्च गर्नु छ भने त्यहाँ अब यस्तो म्याग्निफायर जस्तो केही राखेको होला, एउटा म्याग्निफायर जस्तो राखेको छ। यो क्लिक गर्ने बित्तिकै अब यस्तो इन्टरफेस आउँछ। यो चाहिँ आफ्नो कन्सेप्टमा हो, जहाँ जस्तो बनाए नि हुन्छ है। अनि he is asked to enter the keywords, यहाँनेर के अरे डिम गरेर लेखेको हुन्छ नि, इन्टर द कीवर्ड्स भनेर। तिमीले सब बुकको नाम लेख्यौ, अब त्यो पछाडि के हुन्छ?
the system should output the details of all the books. त्यो नामसँग रिलेटेड के छ बुक त्यो सबै चाहिँ के हुन्छ त्यो चाहिँ आउटपुट गरिदिन्छ आउटपुट हुन्छ अनि whose title or author name matches any of the keyword enters त्यो त त्यही हो जे कीवर्ड चाहिँ म्याच हुन्छ त्यही अनुसारको चाहिँ रिजल्ट आउँछ सो आउटपुटमा के आउँछ अरे टाइटल आउँछ अथवा बुकको नाम आउँछ टाइटल भनेको अथरको नेम राइटरको नाम को पब्लिशर हो कुन पब्लिकेसन हो कहिले पब्लिश भएको त्यसको नम्बरहरू अनि लाइब्रेरीमा कहाँ छ लोकेसन यस्तो सबै डिटेलहरु चाहिँ आउनु हुनु पर्यो दैट इज द फर्स्ट रिक्वायरमेन्ट त्यो अगाडि नै हामीले हेरिसक्यौं लेट अस नट वेस्ट टाइम रिक्वायरमेन्ट 2 when the renew option कुनै बुक रिन्यू गर्नु पर्यो होला लाइब्रेरीको बुक सर्च गरेर त्यो बुकलाई चाहिँ रिन्यू गर्नु पर्यो है रिन्यू गरेर चाहिँ कसैको नाम राख्नु पर्यो अथवा रिन्यू गरेर चाहिँ भर्खरै बुक लिएको छ डेट सकिएछ अनि फेरि रिन्यू गर्न आउँदाखेरि कार्डको थ्रुबाट हाम्रो चाहिँ अब यहाँ कस्तो छ भन्दाखेरि एउटा लाइब्रेरी कार्ड दिएको हुन्छ हो त्यो कार्ड चाहिँ कार्डमा लेख्ने चलन छ तर हाम्रो उता मैले पढ्ने कलेजमा चाहिँ कलेजको आईडी कार्ड हुन्छ आईडी कार्डमै बारकोड हुन्छ हो त्यो बारकोडमा चाहिँ सबै हाम्रो डेटाहरु चाहिँ एउटा त्यहाँ चिप राखेको हुन्छ हो त्यो चिपमा चाहिँ सबै डेटाहरु स्टोर गर्थ्यो त्यो जस्तो त्यो बारकोड रिडर अथवा त्यो हाम्रो भाटबाटी सुपरमार्केटतिर देख्यो होला नि बारकोड रिडर हुन्छ नि यस्तो ट्याक्क लाने बित्तिकै टुट गरेर अनि त्यो डिटेल त्यहाँ अटोमेटिक अपलोड हुन्छ नि त्यसरी नै त्यस्तो यो कोरोनाको बेलामा टेम्परेचर नाप्ने एउटा गन हुन्छ नि हो त्यस्तै गनले चाहिँ बारकोड रिड गर्छ त्यो रिड गरेको कुराहरुले चाहिँ डाइरेक्ट चाहिँ उसको सफ्टवेयरमा आउँछ यो कसको हो के हो सबै डिटेल आउँछ हो त्यो रिन्यू चाहिँ सहिलो थियो अब यहाँ चाहिँ के हुन्छ नर्मल्ली यहाँ भन्दा नर्मल्ली के हुन्छ भन्दाखेरि एउटा दुईटा तीनटा लाइब्रेरी कार्ड दिएको हुन्छ कलेजले अनि त्यसमा लेख्दै भर्दै पठाउनु लाइब्रेरी कार्ड हरायो भने सक्यो त्यसमा पनि अब फेरि आईडी कार्ड हरायो भने सक्यो त छुट्टै कुरो भयो तर पनि आईडी कार्ड त नर्मली मान्छेले बोकिरहेको हुन्छ लाइब्रेरी कार्ड चाहिँ बोकिराख्दैन सो मिसप्लेस हुन सक्छ हराउने भन्दा पनि सो सफ्टवेयरको त्यति धेरै इम्पोर्टेन्स छ So when the renew option is selected, the user is asked to enter his membership number and password. After password validation, the list of the books borrowed by him are displayed. The user can renew any of the books by clicking in the corresponding renew box. उले बुक सर्च गरो उले बुक सर्च गरेर चाहिँ त्यसमा अप्सनहरु हुन्छ अब यो चाहिँ धेरै तरिकाले सोच्न सक्यो रिन्यू भन्ने पनि एउटा फिचर हो है भनेर देखाउन खोजेको लाइब्रेरीमा रिन्यू भन्ने एउटा फिचर हो एउटा सर्च गर्न मिल्ने हुनु पर्यो लाइब्रेरी अर्को रिन्यू गर्न मिल्ने हुनु पर्यो जस्तो तिमीले एउटा के पसल खोल्यो भने हैन तिमीले भ्याट बिल दिन खोज्यो अथवा के प्रिन्टेड बिल दिन आट्यो भने के हुन्छ त्यहाँ रिक्वायरमेन्ट तिमीले के सामान लग्यो सिरियली आउनु पर्यो क्वान्टिटी पनि तिमीले घटबड गर्न मिल्ने हुनु पर्यो अनि प्राइस पनि सपोज त्यहाँ तिम्रो ट्यागमा चाहिँ एउटा प्राइस छ तर त्यसको प्राइस घटियो आएको छ भने त्यो पनि एडिट गर्न त मिल्नु पर्यो नि त कस्टमरले त बढी पैसा तिर्दैन अब त्यस्तैमा पनि कहिलेकाहीँ प्रिन्ट गर्न आटेको बेलामा चाहिँ कुनै तीनटा आइटम चाहिँ दुईटा आइटम चाहिँ तीनटा आइटम भयो भने फेरि एउटा आइटम घटाउनु पर्यो हो त्यस्तो पनि त्यो सबै चेन्ज गर्न मिल्नेहरु पनि के हो रिक्वायरमेन्टहरु हो यस्तो रिक्वायरमेन्ट चाहिँ सानसानो कुरा धेरै ठुलो होलिस्टिक भ्यूमा चाहिँ हेर्छौं हामी भनेको ओभरअल भ्यूमा हेर्छौं तर एक्चुअल रिक्वायरमेन्ट चाहिँ के हो त्यो कुरो चाहिँ हामीले हेर्दैनौं के कुनै पनि के रे सफ्टवेयर डिजाइन गर्दाखेरि त्यही भएर रिक्वायरमेन्टको त्यति धेरै इम्पोर्टेन्स छ भन्ने कुरो हैन अब सपोज कसैले केही ठुलै कुरो बनायो रे रिड बारकोड रिड गरेर चाहिँ त्यहाँ आउने बनायो रे है नम्बर अफ गुड्स एडै गर्न मिलेन नम्बर अफ गुड्स अब सपोज बिल प्रिन्ट गर्न आट्यो ए यो चाहिँ मेरो बिल होइन भनेर भन्यो भने त्यो बिल क्यान्सल पनि हुनु पर्यो क्यान्सल तर अब उसले गर्न मिल्दैन उसले बिल क्यान्सल गर्यो भने त फेरि जे पनि बिल क्यान्सल गरेर आफ्नो गोजीमा पैसा हाल्छन् हैन त्यो चाहिँ सुपर एडमिन अथवा त्यहाँको म्यानेजरले गर्ला त्यो छुट्टै पार्ट भयो तर पनि के हुन्छ यस्तो सानसानो फंक्शनल रिक्वायरमेन्टहरु पनि यु मस्ट कीप इन माइन्ड अबाउट दिस रिक्वायरमेन्ट्स होलिस्टिक वे मात्र हेर्नु हुँदैन सो यस्तो सबै कुराहरु इन्क्लुड गरेको डकुमेन्टलाई हामी एसआरएस डकुमेन्ट भन्छौं उले के भन्यो यहाँ रिन्यू अप्सन क्लिक गर्ने बित्तिकै के हुन्छ अरे मेम्बरशिप नम्बर र पासवर्ड भनेको तिमी युजर नेम र पासवर्ड हाल्नु भन्यो तिमीले पासवर्ड हाल्यौ हालिसकेपछि तिम्रो के बुक लागेछ त्यसको लिस्टहरु देखाइदियो अनि त्यसलाई चाहिँ तिमीले रिन्यूमा क्लिक गरिसकेपछि चाहिँ तिम्रो
त्यो बुक चाहिँ रिन्यू भयो। अब यहाँ दुईटा रिक्वायरमेन्ट थियो हाम्रो, सर्च र अर्को के थियो, रिन्यू भन्ने थियो। अब यसमा पनि फर्दर एक्सप्लेन गरेर एक्सपान्ड गरेर दिएको छ, प्लिज गो थ्रु इट। अहिले हेर्न सकिन्छ यहाँ के छ भन्ने कुराहरू। अनि त्यस पछाडि एक्जाम्पल अफ ब्याड एसआरएस अघि हामीले हेरिसक्यौँ के हुन्छ यो भन्ने कुरो। सो फङ्सनल रिक्वायरमेन्ट पनि यो आफै हेर है, धेरै गाह्रो छैन, केही भयो भने मलाई कन्सल्ट गर्नु। सब लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा चाहिँ के हुन्छ त फङ्सनल रिक्वायरमेन्ट, यो फङ्सनल रिक्वायरमेन्ट। एड आर्टिकल एड गर्न मिल्ने हुनु पर्यो। न्यू इन्ट्रिज क्यान बी इन्टर्ड इन द डेटाबेस। डेटाबेसमा नयाँ कुराहरू, नयाँ बुकहरू एड गर्न अथवा नयाँ केही जर्नल आर्टिकल पेपर के छ त्यो चाहिँ एड गर्न मिल्ने हुनु पर्यो। त्यस्तै अपडेट द आर्टिकल, एनी चेन्जेस इन द आर्टिकल क्यान बी अपडेटेड इन केस अफ अपडेट एड डिलिट, इन्क्वायरी मेम्बर, इन्क्वायरी इस्यु कहिले इस्यु गरेको, अनि चेकआउट आर्टिकल, चेक इन आर्टिकल, इन्क्वायरी, रिजर्भ आर्टिकल। सो दिज अल आर दि के हो यो, दिज अल आर दि फङ्सनल रिक्वायरमेन्ट है। दिज अल आर दि फङ्सनल, यो फङ्सनालिटीसँग रिलेटेड होइन त। त्यस्तै नन फङ्सनल रिक्वायरमेन्ट भनेको सेफ्टी रिक्वायरमेन्ट। द डेटाबेस क्यान बी क्रैश्ड एट एनी सर्टेन टाइम ड्यू टू द कोरोना भाइरस, कि भाइरस हो, भाइरस अर अपरेटिङ सिस्टम फेलियर, सो इट इज रिक्वायर्ड टू टेक द डेटाबेस ब्याकअप। डेटाबेस चाहिँ हाम्रो क्र्यास हुनसक्छ, त्यही भएर रेगुलर इन्टरभलमा चाहिँ ब्याकअप लिनुपर्छ। जुन हामीले सेकेन्ड सेमिस्टरमा चाहिँ सेक्युरिटी भन्ने सब्जेक्टमा पनि डेटा ब्याकअपमा पढिसकेको छ। बेला बेलामा चाहिँ ब्याकअप गर्नुपर्छ, आइदर सेकेन्डमा मिनटमा होइन, आवरमा, डेली बेसिस, विकली बेसिस। सो त्यसरी चाहिँ ब्याकअपहरू लिनुपर्छ। सेक्युरिटी भनेको सेक्योर बनाउनुपर्छ, अलिकति राम्रो खालको सेक्योर सिस्टमहरू राख्नुपर्छ तिम्रो सफ्टवेयरमै। इन्ट्रुजन डिटेक्ट, त्यो ह्याकरहरू कसरी आउँछन् त, ह्याकरहरू आउने भनेको त्यही त हो नि, थ्रु बग, थ्रु एरर होइन, कुनै लुप होलहरू छ, कुनै भनरेबिलिटी छ होइन, त्यसको थ्रुबाट इन्टर गर्ने हो। सफ्टवेयर कन्स्टेन्ट भनेको द डेभलपमेन्ट अफ द सिस्टम विल बी कन्स्टेन्ट बाई द अभाइलेबिलिटी of the required software such as database and development tools. So the availability of these tools will be governed by the user of the software. Software को user ले चाहिँ गर्छ। So त्यहाँ के छ कुराहरू हैन, त्यो त्यहाँ अब डेटाबेस को कुराहरू हुन सक्छ, अथवा त्यो सफ्टवेयरलाई चाहिँ अपरेट गर्नको लागि टेक्निकल टिमहरू चाहिन सक्छ, त्यही अनुसारको ह्युमन रिसोर्सहरू चाहिन सक्छ, ट्रेनिङहरू दिनु पर्यो। अनि त्यसपछि त्यो टुलहरू छ कि छैन भन्ने कुरो चाहिँ सफ्टवेयरले काम के गर्ने, तिमीले दिएको डिटेल एड गर्नु पर्यो, डिलिट गर्नु पर्यो, अपडेट गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यो सबैको लागि फङ्सनल रिक्वायरमेन्ट छ। त्यसलाई सपोर्टिङ मात्र हो क्या नन फङ्सनल भनेको। यसले काम गर्छ, कति छिटो गर्छ, कति सेक्युरली गर्छ, गर्न सक्छ सक्दैन, सामान छ छैन, दिज अल आर दि नन फङ्सनल रिक्वायरमेन्ट। सो दिस मच अन दि रिक्वायरमेन्ट फेज। So from next class we'll jump into the next topic. So I would like to give you assignment to write the requirement. एउटा आफैले इमेजिन गरेर है, म तिमीलाई ठ्याक्कै यो गर त्यो गर भन्दिन, आफैले इमेजिन गरेर कुनै एउटा सिस्टम बनाउने, कुनै एउटा सिस्टमको अब भोलि पर्सि तिमीले प्रोजेक्टमा केही सोचेको होला नि त, अथवा तिमीहरूको सेकेन्ड सेमेस्टरमा अरूमा पनि के प्रोजेक्ट होला, फर्स्ट सेमेस्टरमा के गर्यौ, त्यही अनुसारको जे बनाए नि हुन्छ। मलाई चाहिँ एउटा रिक्वायरमेन्ट के हुनसक्छ, यसको फङ्सनल रिक्वायरमेन्ट, नन फङ्सनल रिक्वायरमेन्ट, युजर इन्टरफेसै बनाएर देखाउँछु भने पनि इट्स ओके। तर मलाई चाहिँ मैले यो सोचेको छु, सपोज लाइब्रेरी म्यानेजमेन्ट सिस्टम फर इक्जाम्पल है, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम सोचेको छु। लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा फङ्सनल रिक्वायरमेन्ट यो हुन्छ, नन फङ्सनल रिक्वायरमेन्ट यो हुन्छ। सो मैले चाहिँ यति चाहिँ राखेको छु है भनेर मलाई नेक्स्ट क्लासमा देखाउनु। यो चाहिँ तिमीहरूको असाइनमेन्ट भयो, तिमीहरूको टास्क भयो है। के बुझेछौ रिक्वायरमेन्टको बारेमा त्यो त मैले थाहा पाउनु पर्यो नि त। सो त्यो गर है। ल आजलाई यति गरौँ।